नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाई अहिले एभिन्यूज@2 मा हुनुहुन्छ। म प्रभा थापा। प्रारम्भमा मूल खबर। दोस्रो चरणको खोप अभियान आजबाट सुरु। पत्रकार, कर्मचारी तथा धेरै मानिससँग प्रत्यक्ष सम्पर्कमा आउनेहरू प्राथमिकतामा। भारत बिहारमा बर्दियाकी बालिकाको बलात्कारपछि हत्या, जबरजस्ती शव समेत जलाएको खुलासा। भारतको उत्तराखण्डमा हिमनदी फुटेर बेपत्ताको खोजी जारी। 14 जनाको मृत्यु, 151 जना बेपत्ता। कोरोनाको नयाँ प्रकारमा अक्सफोर्ड र एस्ट्राजेनेकाको खोपले काम गरेन। दक्षिण अफ्रिकामा खोप कार्यक्रम स्थगित। र राष्ट्रिय महिला लीगमा एपीएफ र चौदण्डीगढी नगरपालिका भिड्दै। एपीएफ अपराजित यात्रा कायमै राख्ने प्रयासमा। अब खबरको सिलसिला प्रारम्भ गरौं खोप अभियान सम्बन्धी प्रसंगबाट। सरकारले दोस्रो चरणको खोप अभियान आजबाट सुरु गरेको छ। यो चरणमा सार्वजनिक कामका निम्ति भिडभाड हुने निजी तथा सरकारी कार्यालयका कर्मचारी एवं धेरै मानिसहरूसँग प्रत्यक्ष सम्पर्क गर्नुपर्ने जिम्मेवारी भएकाहरूलाई खोप लगाइने स्वास्थ्य मन्त्रालयको योजना छ। बैंक, मालपोत तथा नापी कार्यालय, स्थानीय निकायहरू, खानेपानी तथा विद्युत कार्यालय, दूरसञ्चारसँग सम्बन्धित कार्यालय र सञ्चारकर्मीहरूलाई लक्षित गरेर सोमबारदेखि खोप लगाउन थालिएको हो। दोस्रो चरणमा दूतावास, युएन एजेन्सीका कर्मचारी र पत्रकारलाई प्राथमिकतामा राखिएको छ। काठमाडौँको सिभिल शिक्षण शहीद गंगालाल र ललितपुरको पाटन अस्पतालमा दोस्रो चरणको खोप लगाइने स्वास्थ्य मन्त्रालयले जनाएको छ। सिभिल अस्पतालमा पत्रकारलाई र पाटन अस्पतालमा संयुक्त राष्ट्रसङ्घ अन्तर्गतका एजेन्सीमा कार्यरत तथा विदेशी कर्मचारीलाई खोप लगाइने मन्त्रालयले जनाएको छ। शिक्षण अस्पताल महाराजगञ्ज र बाँसबारी स्थित शहीद गंगालाल अस्पतालमा दूतावास तथा कूटनीतिक नियोगमा कार्यरत व्यक्ति तथा विदेशी कर्मचारीमा आश्रित व्यक्तिलाई खोप दिइने भएको छ। पहिलो चरणमा स्वास्थ्यकर्मी, एम्बुलेन्स र सब वाहन चालक, महिला स्वास्थ्य स्वयंसेविका, सरसफाई कर्मी, जेलका कैदी, वृद्धाश्रममा बस्ने र उनीहरूको सिहारमा खटिने त्रिभुवन विमानस्थलका कर्मचारीलाई खोप दिएको थियो। भारत सरकारले 10 लाख खोप अनुदानमा उपलब्ध गराएको थियो। यसमध्ये पहिलो चरणमा खोप लगाएर पनि 8 लाख भन्दा बढी मात्रा बाँकी छ। माघ 14 देखि शनिबारसम्मको पहिलो चरणमा 1,81,857 जनाले खोप लगाएपछि दोस्रो चरणको खोप अभियान सुरु गरिएको हो। नेकपा दाहाल नेपाल समूहका नेता वर्षमान पुनले संविधानमा संसद विघटनको कुनै व्यवस्था नभएको जिकिर गरेका छन्। स्याङ्जामा आयोजित कार्यक्रममा उनले संसद विघटन गैर संवैधानिक भएको भन्दै अदालतले पुनर्स्थापित गर्ने विश्वास व्यक्त गरेका हुन्। नेता पुनले ओलीले आफू जनताबाट प्रधानमन्त्री चुनिएको र विशेष अधिकार रहेको दावी गर्नु गलत भएको बताए। उनले ओली जनताबाट नभई संसदबाट प्रधानमन्त्री चुनिएको पनि उल्लेख गरे। यो एकता ऐतिहासिक थियो, जरुरी थियो, तर केपी ओलीको लागि यो सत्ता स्वार्थले गर्दा रहेछ। कार्यक्रममा राष्ट्रिय युवा संघका अध्यक्ष रामप्रसाद सापकोटा, नेकपा स्याङ्जा इन्चार्ज चुडामणि जंगली, अनेमसंघ केन्द्रीय अध्यक्ष अमृता थापा लगायतले प्रधानमन्त्रीको असंवैधानिक कदम विरुद्ध सशक्त आन्दोलनको आवश्यकता औल्याएका छन्।
नेपाली कांग्रेसका उपसभापति विमलेन्द्र निधिले प्रतिनिधि सभा भंग गर्ने प्रधानमन्त्रीको कदम पूर्णतया असंवैधानिक भएको बताएका छन्। प्रेस युनियन पर्साले वीरगञ्जमा गरेको पत्रकार सम्मेलनमा उपसभापति निधिले संसद पुनर्स्थापना नभएसम्म कांग्रेसले विरोधका कार्यक्रम गरिरहने बताएका छन्। अदालतले निर्वाचनकै पक्षमा निर्णय गरे पनि तोकिएको समयमा निर्वाचन हुनेमा उनले आशंका व्यक्त गरे। असंवैधानिक के हो भन्ने निरूपण अदालतले गर्ने जिम्मेवारी हाम्रै संविधानअनुसार पाएको छ। हामीले लेखेको, हामीले निर्माण गरेको संविधान सभाद्वारा निर्माण गरेको संविधान अन्तर्गत अदालतलाई संविधानको व्याख्या गर्ने हामीले जिम्मेदारी दिएका छौँ। त्यसको लागि प्रयास चलिरहेको छ। हामी चाहन्छौँ अदालतले जे निर्णय गर्नु हो छिटोभन्दा छिटो गर्नुहोस्। उपसभापति निधिले संसद पुनर्स्थापना वा निर्वाचन नभएसम्म कांग्रेसको 14औं महाधिवेशन नहुने दाबी पनि गरेका छन्। सुदूरपश्चिम प्रदेशको हिउँदे अधिवेशन आजबाट सुरु हुँदैछ। प्रदेश सभाको एउटा अधिवेशन अन्त्य भएको 6 महिनाभित्र अर्को अधिवेशन सुरु गरिसक्नुपर्ने प्रावधान अनुसार हिउँदे अधिवेशन सुरु हुन लागेको हो। 6 महिनाको अवधिमा प्रदेश सचिवालयमा 3 वटा विधेयक दर्ता भएका छन्। 6औं अधिवेशनसम्म प्रदेश सभामा दर्ता भएका 44 विधेयक मध्ये 42 विधेयक पारित भइसकेका छन्। प्रतिनिधि सभा विघटन गरिएता बस्न लागेको प्रदेश सभा बैठकलाई चासोका साथ हेरिएको छ। ओली पक्षीय भौतिक पूर्वाधार विकास मन्त्री पठान सिंह बोहरा बर्खास्त गरिएपछि र आर्थिक मामिला तथा योजना मन्त्री छपड बहादुर बोहराले राजीनामा प्रदेशमा दाहाल नेपाल समूहका मुख्यमन्त्री त्रिलोचन भट्टको नेतृत्वमा सरकार छ। प्रदेश सरकारबाट बाहिरिएको ओली पक्षले प्रतिपक्षसँग मिलेर मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव ल्याउने तयारी गरेको छ। सुदूरपश्चिम प्रदेशका 53 सांसद मध्ये नेकपाका 39, नेपाली कांग्रेसका 12 र जनता समाजवादी पार्टीका 2 जना छन्। नेकपाका 39 सांसद मध्ये प्रधानमन्त्री ओली पक्षमा 7 जना मात्रै छन्। भारतको बिहारमा एक नेपाली बालिकाको बलात्कारपछि हत्या भएको छ। बर्दियाको बारबर्दिया नगरपालिका वडा नम्बर 3 की बालिकाको गत जनवरी 21 मा सामूहिक बलात्कारपछि हत्या भएको हो। बिहारको मोतिहारीको कुण्डुवा चैनपुरमा बालिकाको हत्यापछि मध्यरातमा जबरजस्ती उनको शव पनि जलाइएको आफन्तले बताएका छन्। बालिकाको शव जलाएपछि उनीहरूलाई नेपाल भगाइएको प्रारम्भिक अनुसन्धानमा खुलेको छ। चौकीदारीका लागि बालिकाका बाबु परिवारसहित सो स्थानमा बस्दै आएका थिए। प्रारम्भिक अनुसन्धान र एक भाइरल अडियोले यो घटना स्थानीय प्रहरी चौकीका प्रमुखको मद्दतमा भएको देखिएको छ। उनलाई निलम्बन गरेर प्रहरीले थप अनुसन्धान अघि बढाएको छ। घटनाको 12 दिनपछि फेब्रुअरी 2 मा पीडितले 11 जना विरुद्ध प्रहरी समक्ष उजुरी दर्ता गराएका छन्। ती मध्ये विनय शाह, दीपक कुमार शाह, रमेश शाह, देवेन्द्र कुमार शाहमाथि सामूहिक बलात्कार र हत्याको आरोप लगाइएको छ। घटनामा 2 जना अभियुक्त पक्राउ परेका छन्। अन्यको खोजी भइरहेको छ। बारामा अज्ञात समूहले धारिलो हतियार प्रयोग गरी एक महिलाको हत्या गरेको छ। जिल्लाको बरियारपुर नगरपालिका 1 मा अज्ञात समूहद्वारा धारिलो हतियार प्रयोग गरी ती महिलाको हत्या गरिएको हो। मृत्यु हुनेमा बरियारपुर 1 निवासी बैजनाथ प्रसाद कुशवाहाको 45 वर्षीय श्रीमती कान्ति देवी कुशवाहा रहेकी छन्। टाउको र गालामा धारिलो हतियार प्रयोग गरेर महिलाको हत्या गरिएको हो। कुशवाहाको आइतबार राति 10 बजेतिर हत्या भएको बारा प्रहरीले जानकारी दिएको छ। घरमा कोही नभएको र श्रीमान पनि घर बाहिर भएको मौका छोपेर सो समूहले हत्या गरेर फरार भएको प्रहरीको भनाइ छ। घटनाको विषयमा अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। बैतडीको दोगडा केदारकी भागरथी भट्टको बलात्कारपछि हत्याको विरोधमा जिल्लाका विभिन्न ठाउँमा प्रदर्शन भएको छ। 17 वर्षीय किशोरी भागरथी भट्टको बलात्कारपछि हत्या भएको आरोप लगाउँदै स्थानीय बासिन्दा र विद्यार्थीहरूले विरोध प्रदर्शन गरेका हुन्।
बैतडी सदरमुकाम आसपासका क्याम्पस तथा विद्यालयहरूमा पढ्ने विद्यार्थीहरूले आइतबार विरोध प्रदर्शन गरेका छन्। विद्यार्थीहरूले सदरमुकामको शाहीलेक बजारबाट गोठाला पानी हुँदै गढी स्थित जिल्ला प्रशासन कार्यालय अगाडि प्रदर्शन गरेका हुन्। भागीरथी हत्याकाण्डका दोषीलाई यथाशीघ्र कानुनको दायरामा लिएर कारबाहीको माग उनीहरूले गरेका छन्। अपराधीहरूलाई नियन्त्रणमा ल्याई उनलाई कडाभन्दा कडाई सजाय दिन पर्छ, त्यो पहल चाहिँ सम्बन्धित निकायले गरोस् भनेर हामी थप दबाब सिर्जना गर्नको लागि विद्यार्थी, शिक्षक र अन्य अभिभावक सहितको हामी यहाँ उपस्थित भएका छौँ। यस्तै घटना भएको स्थल दोगाडा केदार 7 का विद्यार्थी तथा स्थानीयहरूले बैतडी दार्चुला सडकमा दिनहुँ प्रदर्शन गरिरहेका छन्। स्थानीय विद्यालयहरू 3 दिनका लागि बन्द गरेर उनीहरू विरोधमा उत्रिएका छन्। स्थानीय महिलाहरूले राजमार्ग बन्द गर्दै विरोधमा उत्रिएका छन्। घटनास्थल र सदरमुकाममा प्रदर्शन गरिरहेका विद्यार्थीहरूले छोरीको सुरक्षाप्रति चिन्ता व्यक्त गरेका छन्। विद्यालय गएकी किशोरीको हत्या भएपछि उनको गाउँ चढे पानी त्रसित बनेको छ। प्रहरीले अनुसन्धानलाई सूक्ष्म तरिकाले अगाडि बढाएको बताए पनि औपचारिक रूपमा कुनै जानकारी दिएको छैन। घटनाको कारणबारे प्रहरीले अझै मुख खोलेको छैन। भागीरथी हत्यापछि स्थानीयमा अझै त्रासको वातावरण रहेको छ। लोकेश साउद, बैतडी। बलात्कारपछि हत्या गरिएको बैतडीकी भागीरथी भट्टलाई न्यायको माग गर्दै नुवाकोटमा प्रदर्शन गरिएको छ। विद्यार्थी तथा विभिन्न पेशा व्यवसायमा आबद्ध युवाहरूको सक्रियतामा प्रदर्शन गरिएको हो। बट्टार बजारको नुवाकोट आदर्श बहुमुखी क्याम्पसबाट निस्किएको र्याली सदरमुकाम विदुर स्थित लोकतान्त्रिक चौतारोमा पुगेर कोट सभामा परिणत गरिएको थियो। र्यालीमा सहभागी युवा विद्यार्थीले भागीरथीलाई न्याय दे, बलात्कारीलाई फाँसी दे, कानुनी राज्य स्थापना गर लगायतका नारा लगाउँदै प्ले कार्ड बोकी प्रदर्शन गरेका हुन्। घटनाको विरोधमा देशभर प्रदर्शन हुँदै आएको छ। कैलालीको गौरीगंगा नगरपालिकामा एक युवती मृत अवस्थामा फेला परेकी छन्। गौरीगंगा नगरपालिका 3 का वडा सदस्य नीरज चौधरीको कोठामा उनकी प्रेमिका सञ्जिता चौधरी आइतबार बिहान मृत अवस्थामा फेला परेकी हुन्। विगत 10 वर्षदेखि प्रेम सम्बन्धमा रहेका चौधरीले अर्की केटीसँग विवाह गरेको र पछि सञ्जितालाई शनिबार बेलुका आफ्नो घर बोलाएको मृतककी भाउजू मेघा चौधरीले बताइन्। नीरजले आफ्नो घरमा बोलाएर उनको हत्या गरेको भन्दै कारबाही गर्न माग गरेकी छन्। आफ्नो नन्दलाई यिनीहरूको घरको जिम्मा लगाएर नै गएको थिए। अब आउँदाखेरि त नन्द र मरिसकेको त थिइन, मरेको फेला त पाए। अब यही घरको मान्छेले त मारे होला न त के। इलाका प्रहरी कार्यालय मालाखेतीका प्रमुख प्रेम बहादुर शाहीले सञ्जिता बन्द कोठामा मृत अवस्थामा फेला परेको बताएका छन्। उनले मृतकका दाजुको रोहबरमा कोठाको ढोका तोडेको बताउँदै घटनाबारे अनुसन्धान भइरहेको जानकारी दिएका छन्। सलको पासो लगाइकन झुन्डी मृत्यु भएको छ भन्ने खबर प्राप्त भएपछि म लगायतको टोली इलाका प्रहरी कार्यालय मालाखेतीबाट उक्त स्थानमा खटिन गएको हो र सो सम्बन्धमा हामी चाहिँ अनुसन्धान गरिरहेका छौँ। उनले किन उनले चाहिँ आत्महत्या गरिन् भन्ने विषयमा हामी अनुसन्धान गर्दैछौँ। हालै अर्की युवतीसँग विवाह गरेका वडा सदस्य र उनकी श्रीमती शनिबार रातिदेखि नै सम्पर्कविहीन भएको स्थानीयले बताएका छन्। अछाममा राष्ट्रिय परिचय पत्रको लागि विवरण दर्ताको काम जिल्ला प्रशासन कार्यालय अछामले तीव्र गतिमा अगाडि बढाएको छ। पुस 20 गतेबाट जिल्लाका सबै स्थानीय तहमा विवरण सङ्कलनका लागि 45 जना कर्मचारी खटिएका छन्। स्थानीय तहसँगको समन्वयमा विभिन्न ओडाहरूमा जनसङ्ख्याको चापलाई मध्यनजर गरी 2 हप्ताको समय राखी काम थालिएको छ। परिचय पत्र दर्ता गर्न सजिलो प्रक्रिया भए पनि नागरिकतामा भएको त्रुटिको कारण सेवाग्राही नागरिकहरूले
अलि बढी समय खर्चनु परेको जिल्ला प्रशासन कार्यालयको भनाइ छ। स्थानीय तहमा 50% नागरिक मात्रै परिचय पत्रको विवरण टिपाउन आएका छन्। धेरै मानिस वैदेशिक रोजगारीमा रहेकाले पनि संख्या कमी देखिएको छ। नागरिकको एउटा नयाँ किसिमको परिचय पत्र बन्छ र त्यसले भोलिका दिनमा अन्य सेवा सुविधासँग त्यसलाई जोड्न सकिने एउटा फरक किसिमको परिचय पत्र रहने र त्यसले नागरिकको प्रयोगलाई चाहिँ अलिकति घटाउने भएकोले नागरिकताको महत्त्व पनि यसले बढाउनमा सहयोग गर्छ। अहिले परिचय पत्र बनाउन झन्झटिलो भए पनि डिजिटल प्रविधिको परिचय पत्र पाउने भएपछि नागरिकहरू खुसी देखिएका छन्। कागजको पानामा अक्षर नचिनिने पुराना नागरिकतासँगै नयाँ परिचय पत्रको सुविधा हुनु राम्रो कुरा भएको उनीहरूको प्रतिक्रिया छ। नागरिकताको भन हुने राष्ट्रिय परिचय पत्र भएपछि भन हामीलाई सही त्यो काम लाग्ने भत्ता खाँदाखेरि सजिलो, काहीँ अब व्यवसाय गर्दाखेरि त्यो धेकायो भने हामीलाई सजिलो। राष्ट्रिय परिचय पत्र बनाउने अभियान सुरु भएपछि जिल्ला प्रशासन कार्यालयमा नागरिकताको प्रतिलिपि लिनेको संख्यामा वृद्धि भएको छ। नागरिकतामा सामान्य त्रुटि देखिएको भए पनि सच्याउनु पर्ने भएपछि प्रतिलिपि लिनेको संख्या बढेको हो। गत पुस 20 गतेबाट सुरु भएको अभियानमा जिल्लाका 10 वटै स्थानीय तहहरूबाट दर्ता गरिएका 38,498 जनाले विवरण दर्ता गरेका छन्। 2076 असार 26 गतेदेखि माघ 24 गतेसम्म जिल्ला प्रशासन कार्यालय अछामबाट 7,114 जना गरी हालसम्म 45,612 जनाले विवरण दर्ता गरिसकेका छन्। तयार भएका 1,137 मध्ये 170 जनाले परिचय पत्र लिइसकेका छन्। अछामबाट दण्डीराज भट्टको रिपोर्ट। सिन्धुलीका जुनार किसानहरू औसा किरा नियन्त्रण गरी जुनारलाई सुरक्षित गर्ने अभियानमा जुटेका छन्। जुनारको बोटमा प्रोटिन बेट विषादी छर्केर औसा किरा नियन्त्रण अभियानमा किसान जुटेका हुन्। सुन्तला जातको फल जुनारमा लाग्ने औसा किरा नियन्त्रण गर्नको लागि सिन्धुली र रामेछापका किसानहरू सामूहिक रूपमा छलफलमा जुट्न थालेका छन्। सुन्तला जातको फल जुनारको फल कुहाउने मिनाक्स किरा नियन्त्रण गरी जुनार खेतीलाई अझ विकास विस्तार गर्न पछिल्लो समयमा सिन्धुली र रामेछाप जिल्लाका जुनार किसानहरू सामूहिक रूपमा रोग किराको स्थायी नियन्त्रणको प्रयासमा लागेका हुन्। हामी आफैले दिनको उनीहरूलाई खर्च दिएर सञ्चालन गरेको थियौँ र यो 10-12 चोटि छर्ने काम हप्ताको एकचोटि सबै बगैँचामा एकैचोटि छर्ने कामहरू भयो। विगत 74 सालतिर हामीले जुनारलाई काटेर फाले पनि हुन्छ भन्ने मनस्थितिमा हामीसँग पुगिसकेको थियौँ। किनकि त्यतिखेर जुनारभित्र एक किसिमको औसा किरा थियो, त्यसले गर्दा बजारमा व्यापार पनि हुँदैन थियो, झरेर सर्मष्ट हुन्थ्यो। तर हाल अहिले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको सहयोग र किसानहरूको सहयोगले गर्दाखेरि यो किरा चाहिँ इराडिकेसनमा निर्मूलनै त्यो भएको छैन। छिटपुट 4-5% बगैँचामा भेट्छ। सुन्तला जातको फल जुनार उत्पादनको लागि प्रख्यात मानिएको सिन्धुली र छिमेकी जिल्ला रामेछापमा समेत केही वर्ष यता फल कुहाउने रोग किराहरूको संक्रमण देखिएको छ। किराले जुनार फल नोक्सान भएर पीडित बनेका किसानको समस्या समाधान गर्न प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना जुनार सुपर जोनको परियोजना कार्यक्रमले पनि सहयोग गरिरहेको छ। यहाँको जुनार उत्पादन यस वर्ष एकदमै राम्रो रहेको छ र उत्पादन साथसाथै विभिन्न रोग किराबाट पनि क्षति न्यून रहेकाले गर्दाखेरि किसानहरू हर्षित हुनुहुन्छ र विगतमा हामीले यो किराको समस्या भोगिरहेका थियौँ र क्षेत्रगत किरा नियन्त्रण कार्यक्रमको विधि अनुसार प्रोटिन बेड छरेपछि यो फ्रुट फ्लाईको औसा किराको समस्या पनि कम भएको छ। जुनार सुपर जोन र रामेछाप जिल्लामा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना जुनार जोन कार्यक्रमहरू सञ्चालन गरिएपछि जुनार उत्पादन र बजारीकरणमा सहयोग पुग्दै आएको छ। सुन्तला जातको फल जुनार फलमा चाइनिज सिट्रस जातको मिनाक्स रोग किराको प्रकोपले जुनारको फल कुहाउने र औसा पार्ने गरेको कारण जुनार उत्पादन गर्ने किसानहरू चिन्तित हुँदै आएका छन्। सिन्धुली जिल्लामा 2000 जुनार किसान सुपरजोन कार्यालयमा सूचीकृत छन् भने
3500 को हारहारीमा किसानले जुनार खेती गर्दै आएका छन्। गएको सिजनमा 1345 हेक्टर जमिनमा गरिएको जुनार खेतीबाट 8881 मेट्रिक जुनार उत्पादन भएको प्रधानमन्त्री जुनार सुपरजोन परियोजनाले जनाएको छ। सिन्धुलीबाट शङ्कर कार्कीको रिपोर्ट। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। सर्वसाधारणको आवत जावत सहज बनाउने उद्देश्यले बागलुङका स्थानीय तहले अप्ठ्यारा बाटोहरूमा पदमार्ग निर्माणलाई तीव्रता दिएका छन्। सोही क्रममा बागलुङको तमानखोला गाउँपालिकाले हिज र स्याउलामा 5 किलोमिटर लामो पदमार्ग निर्माण गरेको छ। बागलुङको तमानखोला गाउँपालिकाको केन्द्र बोङ्गा दोभानदेखि हिज र स्याउला गाउँमा जाने भिरको बाटोलाई रेलिङ सहितको पक्की पदमार्ग बनाउन थालिएको छ। गत वर्ष 5 लाख गाउँपालिकाको बजेट र स्थानीयको श्रमदानमा स्याउला गाउँमा जानका लागि 2 किलोमिटर रेलिङ सहितको पदमार्ग निर्माण भएको थियो। यस वर्ष थप 5 लाख बजेट विनियोजन गरी स्थानीयको श्रमदानमा थप 3 किलोमिटर पदमार्ग बनाइने भएको छ। बोङ्गा दोभानदेखि हिज गाउँ जाने 140 मिटर रेलिङ सहितको पदमार्ग पनि निर्माण अघि बढेको छ। यो 140 मिटरको रेलिङ बाटो बन्दै गरेको होइन हजुर। यो बङ्गालदेखि हिजो जानको लागि अनि 5 लाख लगानीमा बन्दै गरेको। पहाड र भिरालो बाटोमा ढुङ्गा खस्ने तथा बालबालिका र वृद्धहरूलाई ओहोर दोहोर गर्न निकै नै कष्ट हुने गरेको छ। मानिस हिँड्ने बाटोमा पशु चौपाया पनि हिँड्ने भएकाले दुर्घटनाको जोखिम रहेको थियो। पदमार्ग निर्माण पछि ओहोर दोहोर गर्न सहज भएको स्थानीयको भनाइ छ। मान्छे हिँड्नको लागि अलिक गाह्रो हुन्छ। अहिले चाहिँ गाउँपालिकाले यो बजेट पार्टीदेखि विद्यार्थीलाई आउनु जानु पनि सजिलो भइरहेछ अनि विद्यार्थीहरूलाई त्यही सजिलो भइरहेछ। पहिला चाहिँ अलिक अप्ठ्यारै थियो सर, अब अलिक भिरको बाटो होइन, अलिकति चाहिँ विद्यार्थीहरू तलमाथि गर्दाखेरि अब अलि दुर्घटना हुने सम्भावना थियो। अहिले चाहिँ रेलिङयुक्त चाहिँ बाटो निर्माण गरेपछि अलि सहज भएको छ। हिज र स्याउलाका बासिन्दालाई आवजावत गर्न निकै कठिनाइ भएकाले पदमार्ग निर्माणमा सहयोग गरिएको गाउँपालिकाले जनाएको छ। बाटो चाहिँ अप्ठ्यारो भिरको बाटो, अप्ठ्यारो साँगुरो र भिरको भएको हिसाबले त्यहाँबाट चाहिँ कुनै खालको चाहिँ त्यस्तो खालको दुर्घटनाहरू हुने सम्भावना चाहिँ जोखिमयुक्त ठाउँ भएको हिसाबले पनि अहिले हामीले चाहिँ रेलिङ सेटको बाटो चाहिँ निर्माण गरेर यसलाई चाहिँ त्यहाँका चाहिँ नागरिकहरूलाई चाहिँ सुविधा पनि। भिरमा चिटिक्क पारेर ढलान गरी पदमार्गमा दायाँ बायाँ रेलिङ राखिएको छ। बागलुङका अधिकांश ठाउँका पैदल सडक डोजरको प्रयोग गरी मासिँदै गएका बेला तमानखोला गाउँपालिकाले स्थानीयलाई रोजगारी दिएर पदमार्ग निर्माण गरेको हो। बागलुङबाट राजेश चन्द्रराज भण्डारीको रिपोर्ट। राष्ट्रिय सहकारी ब्याङ्कले मात्रै सहकारी संस्थाहरूमा वित्तीय लगायतका सेवा प्रवाह गर्न नसकेको भन्दै सरकारवालाहरूले नेपाल सहकारी ब्याङ्क दर्ताको प्रस्ताव अघि सारेका छन्। आवेदक संस्थाका प्रतिनिधिहरू राष्ट्रिय सहकारी विभागमा सहकारी ब्याङ्क स्थापनाको प्रस्ताव लिएर पुगेका हुन्। एक मात्रै सहकारी बैंकले समग्र मुलुकभरका सहकारी संस्थालाई सेवा दिन नसक्ने भएकाले थप 5 वटा सहकारी बैंक स्थापना गर्न सरकारवालाले माग गरेका छन्। 5 वटा बैंकको आवश्यकता रहेको विस्तृत अध्ययन प्रतिवेदन सहित उनीहरू सहकारी बैंक दर्ताका लागि आवश्यक कागजात लिएर सहकारी बोर्ड पुगेका हुन्। तर विभागले बैंक दर्ताबारे कागजात अध्ययनपछि मात्रै निर्णय दिने बताएको छ। विभागले सहकारी ऐन 2074ले गरेको व्यवस्था अनुसार आवश्यक प्रमाण पुगेमा आफूहरूले दर्ता प्रक्रिया नरोक्ने जनाएको छ। हामीले कतिवटा बैंक चाहिने हो कतिवटा नचाहिने हो भन्ने हाम्रो सरोकारको विषय होइन र कानुनले हामीलाई त्यो विषयमा सरोकार राख्न भनेको पनि छैन। हामीलाई त रीतपूर्वक विवरणहरू प्राप्त भयो भने प्रक्रिया अगाडि बढाउने भनेको छ। त्यस कारणले के कागजपत्रहरू पेश गर्नुभएको छ हामीले हेरिसकेका छौँ। यो बन्द फाइलभित्र हामीले प्राप्त गरेका छौँ। एक मात्रै सहकारी बैंकले
34% सदस्यता र 6% वित्तीय कारोबार मात्रै गरेकाले सम्पूर्ण सहकारी संस्थाको प्रवर्धन र वृद्धि विकास तथा आर्थिक कारोबार सञ्चालनका लागि थप 5 वटा यस्ता बैंक आवश्यक पर्ने सरकारवालाको भनाइ छ। सहकारी संस्थाहरूले प्रवर्धन, राष्ट्रिय उत्पादनमा वृद्धि तथा आयात प्रतिस्थापन गरी समग्र आर्थिक वृद्धिका लागि एक मात्रै सहकारी बैंकबाट सम्भव नहुने उनीहरू बताउँछन्। अब हामीले चाहिँ हाम्रा सङ्घहरू मार्फत चाहिँ संस्थाहरूलाई प्रवर्धन गर्ने, त्यसमा चाहिँ एउटा आर्थिक पिलरको रूपमा चाहिँ राष्ट्रिय सहकारी ब्याङ्कले काम गर्नुपर्छ र एउटा ब्याङ्कले मात्र चाहिँ सम्भव छैन। यो समग्र सहकारी क्षेत्रलाई प्रवर्धन गर्नको लागि, यसको क्षमता वृद्धि गर्नको लागि चाहिँ एउटा मात्रै ब्याङ्कले सम्भव छैन भन्ने कुरा हाम्रो अध्ययनले देखायो। राष्ट्रिय सहकारी ऐन 2074 को दफा 12 र 14 तथा नियमावलीको नियम 5 र 6 मा सहकारी बैंकको स्थापना सम्बन्धी व्यवस्था छ। सो व्यवस्था अनुसार 500 सहकारी संस्था, शेयर पुँजी 3 अर्ब, संस्थागत पुँजी 50 करोड, आवेदक संस्थाहरू विगत 3 वर्षदेखि निरन्तर नाफामा सञ्चालन भएको हुनुपर्ने उल्लेख छ। त्यसैगरी राष्ट्रिय सहकारी महासंघको सिफारिस सहित अनुसूची 1 को ढाँचामा अनुसूची 2 र 3 को विवरण भरेर सहकारी विभागमा निवेदन दिनुपर्ने व्यवस्था छ। साथै अन्य वित्तीय व्यवस्था खुल्ने विवरण पनि पेश गर्नुपर्ने प्रावधान छ। बाराको कलैया स्थित एक निजी विद्यालय 7 वर्षदेखि छाप्रोमा सञ्चालन भइरहेको छ। न्यूनतम मापदण्ड समेत पूरा नगरी जीर्ण भवनमा विद्यापीठ इङ्ग्लिस बोर्डिङ स्कुल 2071 सालबाट सञ्चालन हुँदै आएको छ। बाराको कलैया स्थित विद्यापीठ इङ्ग्लिस बोर्डिङ स्कुलमा कक्षा प्ले ग्रुपदेखि कक्षा 4 सम्म 165 जना विद्यार्थी पढ्छन्। 2071 सालदेखि सञ्चालित यस स्कुलको भवनमा भैँसी बाध्न समेत सुहाउँदैन, तर यस छाप्रोमा विद्यार्थी पढ्न बाध्य छन्। गुड मर्निङ, सिट डाउन। कम्पनी रजिस्ट्रारको कार्यालय काठमाडौँमा दर्ता रहेको र आन्तरिक राजस्व विभाग बाराबाट स्थायी लेखा नम्बर लिएको विद्यालयलाई विद्यालय सञ्चालन गर्न शिक्षा विकास तथा समन्वयन इकाइ बाराले भने अनुमति दिएको छैन। जीर्ण भवन र विद्यालयले न्यूनतम मापदण्ड पूरा नगरेकै कारण करिब 165 बालबालिकाको पठन पाठन पूर्ण रूपमा कष्टपूर्ण बनेको छ। कति कक्षामा पढ्नुहुन्छ? अनि उतापट्टि क्लासमा पढाएको यतापट्टि क्लासमा पढाएको सुनिँदैन? उतापट्टि सरले पढाएको यता सुनिँदै सुनिँदैन? सुनाउँछ। विद्यालयमा खानेपानी र शौचालयको समेत उचित व्यवस्थापन गरिएको देखिँदैन। जुन विद्यालयमा खडले छाएको छाप्रोभित्र गरिब निमुखा सुकुम्बासीका अबोध बालबालिका कखरा चिन्दै आएका छन्। एउटै कोठामा करिब 40 बालबालिका बसेर पढ्ने गरेका छन्। विद्यालयका शिक्षकहरू पनि व्यवस्थाप्रति सन्तुष्ट छैनन्। पुरै म्यानेज गरेर अब पढाउँछौँ के, शान्त गरेर। अब यस्तैमा अब हाल गर्छौँ विद्यार्थीहरू त शान्त गरेर विद्यार्थीहरूलाई पढाउँछौँ के। अब सबै एकैचोटि त हुँदैन नि, त्यस्तै गरेर विद्यार्थीले शान्त गराएर हामी पढाउँछौँ। अनि जाडोमा नि बसेर पढाउने हो? अब त जाडो त अब खै अब एक्जाम चलिरहेको छ यिनीहरूको, त्यसपछि जस्तै एक्जाम 10 बजेदेखि भइरहेको छ, त्यही यिनीहरूको एक्जाम लिएर अनि 2 घन्टापछि। विद्यालयका प्रधान अध्यापक सुरेश कुमार राईले भने विद्यालय सञ्चालन समितिका कारण समस्या आएको बताए। विद्यालय दर्ताको प्रक्रिया पनि अघि बढेको उनको दाबी छ। कम्पनी रजिस्ट्रार कार्यालय, त्यसपछि यो हाम्रो प्यानमा दर्ता छ, त्यसपछि जिल्ला शिक्षा कार्यालयमा छ। जिल्ला शिक्षा कार्यालयबाट हामीले अनुमतिको लागि प्रक्रियामा छ। अनुमति आइसकेको छैन। अब सम्पन्न समितिले यसमा लगानी लगाउन सकेन। त्यसपछि विद्यार्थी गार्जियनहरूको पनि गार्जियनहरू पैसा समयमा नदिने, एकदम मतलब पैसा बाँकी हुन्छ, त्यो हिसाबले यो चलाएको मात्र जस्तो। विद्यालय भन्नका लागि गतिलो भवनको कुरै छाडौँ, खरले केही वर्ष अगाडि छाएको छाप्रोको छानो छ। त्यही छानोमा पनि पालै पाल परेको छ, जसबाट वर्षमा पानी र गर्मीमा घामले दुःख दिने गरेको छ। यहाँ कुखुरा पाल्न पनि नसक्ने यस भवनमा विद्यार्थी राखेर पढाइरहेका छन्। न यहाँ कोरोना कहरको बीच कुनै सावधानी अपनाइएको छ, न विद्यार्थीले गुणस्तरीय शिक्षा नै पाएका छन्। तर पनि स्थानीय तह र सम्बन्धित निकायले चासो नदेखाउँदा निजी विद्यालयहरू यसरी सञ्चालन भइरहेका छन्। एभी न्युज खबरका लागि 12बाट इन्दिप केरालाको रिपोर्ट।
टुर दी ठाकुरद्वारा 2021 तेस्रो संस्करणको साइकल यात्रा सम्पन्न भएको छ। नेपालगञ्ज साइक्लिङ क्लब र नाटा बाँके च्याप्टरको संयुक्त आयोजनामा सञ्चालन गरिएको साइक्लिङ यात्रा आइतबार सम्पन्न भएको हो। शुक्रबार सुरु भएको टुर दी ठाकुरद्वारा 2021 साइकल यात्रा नेपालका 40 जिल्ला, भारतको बरेलीबाट 3 र उडिसाबाट 1 जना गरी 150 जना सहभागी थिए। तीमध्ये 12 जना महिला रहेका थिए। भारतको बरेलीबाट 3 जना, उडिसाबाट 1 जना गरी 4 जना भारतीय राइडरहरू सहभागी हुनुहुन्छ। यसमा टोटल राइडरको सहभागिता सङ्ख्या 150 रहेको छ भने जसमा 12 जना महिला साइक्लिस्टहरूले सहभागिता जनाउनु भएको छ। आफू प्रकृति प्रेमी, साइकल प्रेमी र माटो प्रेमी भएको नाताले नेपालमा भएका साइकल उत्सवहरूमा सहभागी हुने गरेको र टुर दी ठाकुरद्वारा 2021 तेस्रो संस्करणको साइकल यात्रामा सहभागी भएको विश्व साइकल यात्री तथा सगरमाथा आरोही पुष्कर शाह बताउँछन्। प्रकृति प्रेमी, साइकल प्रेमी र माटो प्रेमी भएको नाताले नेपालमा भएका सम्पूर्ण साइकल उत्सवहरूमा मेरो सहभागिता रहन्छ। त्यसै अन्तर्गत यो टुर दी ठाकुरद्वाराको तेस्रो संस्करणमा म लगातार यो सुन्दर पश्चिममा उपस्थित भइराखेको छु। शारीरिक स्वस्थताका लागि अरू अभ्यासको तुलनामा पछिसम्म कायम राख्नका लागि साइकल उपयुक्त हुने सशस्त्र प्रहरीका पूर्व महानिरीक्षक सिंहबहादुर श्रेष्ठ बताउँछन्। हामीहरूको पुलिसको जबमा चाहिँ नि एउटा साइक्लिङ मात्र नभएर फिजिकल फिटनेस चाहिन्छ। त्यो फिजिकल फिटनेस चाहिँ पछि चाहिँ निरन्तर रूपमा अरू प्रकारको फिजिकल एक्सर्साइजहरूभन्दा साइक्लिङ गर्दा त्यो फिजिकल एक्सर्साइजका साथसाथै त्यसले एक किसिमको मानसिक रूपमा चाहिँ इन्टरटेन जस्तो पनि फिल भयो मलाई। सानै उमेरदेखि साइकल चलाउँदै आएको र अरू सवारी साधनभन्दा साइकल यात्राले वस्तुगत स्थिति बुझ्न नजिकबाट अवलोकन गर्न सकिने काष्ठमण्डप साइक्लिङ क्लबका रविन्द्र श्रेष्ठ बताउँछन्। तपाईँ जस्तो गाडीमा बाइकमा के जानुभयो खुर्र जानुहुन्छ एउटा ठाउँ मात्रै हेर्नुहुन्छ, जबकि तपाईँ साइकल देख्नुभयो भने सबै चिज देख्न सक्नुहुन्छ। त्यसै गर्दा आन्तरिक पर्यटकहरूलाई पनि हामीले अझै टेवा दिन सकिन्छ, अझै बढाउन सकिन्छ। स्वास्थ्य, पर्यावरण र पर्यटन विकासका लागि भनेर आयोजना गरिएको टुर दी ठाकुरद्वारा 2021 तेस्रो संस्करणको साइकल यात्राले साँच्चीकै आत्मीयता जोडेको छ। यस यात्रामा 68 वर्षीय वृद्धदेखि 11 वर्षीय बालकले मात्र भाग लिएनन्। एक हात र एक खुट्टा घुमाएका व्यक्तिले समेत यात्रामा सहभागिता जनाएका थिए। नेपालगञ्ज ब्युरोको रिपोर्ट। बागलुङका बाढी पहिरो पीडितको 6 महिनासम्म पनि पुनर्स्थापना हुन सकेको छैन। सरकारले विपदग्रस्त जिल्ला घोषणा गरी करिब 600 घर पुनर्निर्माण गर्ने घोषणा गरे पनि त्यसको कार्यान्वयन हुन नसकेको हो। सरकारले बागलुङ जिल्लालाई विपदग्रस्त जिल्ला घोषणा गरेको 6 महिनापछि बल्ल गृह मन्त्रालयले बाढी पहिरोबाट घरबास गुमाएका व्यक्तिहरूको विवरण बुझ्न कार्यविधि 2077 पठाएको छ। बाढी पहिरोबाट घरबास गुमाएका जनतालाई तत्काल राहत दिएर पुनर्निर्माण गर्न सहयोग गर्ने भनेर सरकारले घोषणा गरेको 6 महिनापछि मनसुनजन्य विपद प्रभावित निजी आवास पुनर्निर्माण पुनर्स्थापना कार्यविधि जिल्ला पठाएको हो। कार्यविधि अनुसार पूर्ण रूपमा घरबार विहीन भएका व्यक्तिलाई पहाडी क्षेत्रमा 4 लाख, हिमाली क्षेत्रमा 5 लाख र तराई क्षेत्रमा 3 लाख रकम घर पुनर्निर्माणका लागि दिइने भएको छ। स्थानीय विपद व्यवस्थापन समितिले भेरिफाई गरेर जिल्ला विपद व्यवस्थापन समितिले चाहिँ त्यसलाई चाहिँ अनुमोदन गरेर त्यो चाहिँ हामीले चाहिँ विपद प्राधिकरणमा केन्द्रमा पठाउँछौँ र त्यसपछि चाहिँ रकम चाहिँ आउँछ र सो अनुसार हामी रकम चाहिँ बाँड्नको लागि चाहिँ तयारी रहेका छौँ। निर्णय भएको महिनौँ बितिसक्दा समेत बाढीबाट घरबास गुमाएका जनताले राहत पाउन नसक्नु दुःखद भएको जनप्रतिनिधिको भनाइ छ। छिटो भन्दा छिटो फास्ट ट्र्याक मार्फत काम गरेर देखाउन उनीहरूले माग गरेका छन्। म खबरदारी गर्न चाहन्छु, छिटो भन्दा छिटो प्रक्रिया पुऱ्याएर टेबलमा गएको काम छिटोभन्दा छिटो भएर त्यहाँका जनताले खास गरी ढोरपाटन क्षेत्रमा गएको बाढी पीडितबाट प्रभावित भएका जनताले राहत पाउनुपर्छ। विपद व्यवस्थापन समितिले बाढी पहिरोका कारण घरबास गुमेकाहरू अहिले आफन्त, विद्यालय तथा सामुदायिक भवनमा आश्रय लिएर बसिरहेका छन्। घरबार विहीन भएका जनतालाई 6 महिना बितिसक्दा समेत सरकारले काम गर्न नसक्दा चिसो मौसममा त्रिपाल र जस्ता पाताको छाप्रोमा बस्नुपर्ने बाध्यता छ। जाडोले गर्दाखेरि अब त्यो कारणले गर्दाखेरि बच्चाहरू हामी पनि बिरामी हुन सक्छौँ। बिरामी चाहिँ छौँ हल्का फुल्का।
त्यो गर्दा हामीलाई त सरकारले चाहिँ तत्काल चाहिँ यो घरको चाहिँ व्यवस्था छिटै गरिदिएपछि हामी त्यसमा अति धेरै खुसी हुनेछौँ। फेरि अरू समस्या त सबभन्दा ठुलो त घरकै समस्या छ, यस्तो बच्चासित चिसो समयमा। बागलुङमा गत साउन यता बेपत्तका घटना धेरै भएका छन्। साउन यता बागलुङमा 37 जनाको मृत्यु भएको छ भने 17 अझै बेपत्ता छन्। यस्तै 229 घरमा पूर्ण रूपमा क्षति भएको छ भने 20 घरमा आंशिक क्षति भएको छ। बागलुङमा 590 घर जोखिममा परि विस्थापित भएको भन्दै पुनर्निर्माण गर्न आवश्यक रहेको जिल्ला बेपत्ता व्यवस्थापन समितिले जनाएको छ। ढोरपाटनको भोजी खोलामा आएको बाढीमा मात्रै 22 जनाको मृत्यु भएको थियो भने 16 बेपत्ता भएका थिए। जिल्ला बेपत्ता व्यवस्थापन समितिका अनुसार बागलुङमा साउन यता घटेका बेपत्तका घटनामा 1,37,75,000 राहत रकम हस्तान्तरण गरिसकेको जानकारी दिएको छ। बागलुङबाट राजेश चन्द्रराज भण्डारीको रिपोर्ट। पर्वतको मोदी खोला र रती खोलाको दोभानमा झोलुङ्गे पुल निर्माण भएपछि स्थानीयलाई आवत जावत गर्न सहज भएको छ। मोदी गाउँपालिकाको जज्यानसँग कुस्मा कल्लेरी जोड्ने झोलुङ्गे पुलले राजमार्ग हेरेर बस्नुपर्ने बाध्यतामा रहेका गिज्यानका बासिन्दालाई राहत दिएको हो। सरकार र मोदी गाउँपालिकाको संयुक्त लगानीमा झोलुङ्गे पुलको निर्माण भएको हो। सदरमुकाम नजिक भएर पनि खोलाको कटानका कारण कालापानी जस्तै बनेको गिज्यान पुलले राजमार्गसँग जोडिएपछि स्थानीयले खुसी व्यक्त गरेका छन्। पुलको उद्घाटन गर्दै गाउँपालिका उपाध्यक्ष सेती महतले स्थानीयलाई आयमूलक काममा लाग्न आग्रह गरिन्। माथि बाजुङदेखि माथि क्याङसम्म वडा नम्बर 4 सम्म पनि गाडीको यातायातको धेरै सजिलो छ, पहुँच छ। रामजासम्म पनि अब बाटा पिच भइराखेका छन्, तर हाम्रो यहाँ अब यो एउटा शाखा जस्तै हो, एउटा गाउँमा ल्याउने यहाँसम्म मात्रै आएर टुङ्गिने ठाउँ हो यो। कुस्मा नगरपालिका 11 कल्लेरी जोड्ने गरी कुल 38 लाख लागतमा झोलुङ्गे पुल निर्माण गरिएको हो। 81 मिटर लम्बाइको पुलको चौडाइ भने 1.5 मिटर रहेको छ। पुल निर्माणपछि गिज्यानवासीलाई घाँसपातदेखि खेती किसानी र बजार पुग्न सहज हुने अपेक्षा राखेका छन्। यहाँ हाम्रो समस्या हल गर्नको लागि एउटा पुल हालेका थियौँ साङ्गु त्यो साह्रै जीर्ण भएको हुनाले त्यसबाट कता मान्छे खसेर मर्छ कि भन्ने डर थियो। त्यस कारण हामीले चाहिँ यो कसै नगरी नहुने भएन, हामी घाँसदाउरा गर्ने वञ्चित भयौँ भनेर हामीले चाहिँ यो कार्यक्रम लिएर आएर। रती खोलामा माथि बनेको पुलले कुस्मा नगरपालिकासँग गाउँ जोडेको छ। यसबाट पुरानो 50 पैदल मार्गलाई पनि सहज भएको छ। दुई खोलाको दोभानमा रहेका कारण दुवैतर्फ जोखिम मोलेर गुजारा चलाउनु पर्ने बाध्यता हटेपछि स्थानीय हर्षित भएका छन्। खेती किसानहरूलाई पनि धेरै नै सुविधा भएको छ र यो पुलले हामीले यहाँबाट 50 त यो कुस्मा नगरपालिका सम्पूर्णलाई पनि यो पुलले धेरै नै सहयोग गरेको छ र आज हामीले यो पुललाई हामीले बहुत खुसीको कुरा लागेको छ। पुल सरकारको 34,96,000 र स्थानीय तहको 2,28,000 त्यसैगरी 76,000 श्रमदानमा निर्माण भएको हो। सानो खोलाको कारण आवत जावतमा समस्या भएका 13 स्थानमा गाउँपालिकाले झोलुङ्गे पुल निर्माण गर्ने योजना बनाएको छ। पर्वतबाट महेन्द्र जीसीको रिपोर्ट। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। राष्ट्रिय महिला लीग फुटबलमा आज एपीएफले उदयपुरको चौदण्डीगढी नगरपालिकासँग प्रतिस्पर्धा गर्दैछ। सातोबाटो स्थित एन्फा कम्प्लेक्समा एपीएफ र चौदण्डीगढी दिउँसो 2 बजेपछि भिड्न लागेका हुन्। साबिक विजेता समेत रहेको एपीएफ चौदण्डीलाई हराएर अपराजित यात्रा कायम राख्ने प्रयासमा हुनेछ। पहिलो चरणको खेलमा एपीएफले चौदण्डीलाई 22-0 ले हराएको थियो। सो खेलमा सावित्रा भण्डारी एक्लैले 12 गोल गरेकी थिइन्। शीर्ष स्थानको एपीएफले 6 खेलमा 18 अङ्क जोडेको छ। चौदण्डीगढी जारी लिगमा अङ्क विहीन रहेको एक्लो टिम हो। चौदण्डीले अघिल्ला 6 खेलमा हार बेहोरेको छ। टिम बलियो बनाउन उसले पछिल्लो समय भारतीय खेलाडी अनुबन्ध गरेको छ।
अपराह्न सुदूरपश्चिम र कर्णाली प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी स्थानको मौसम सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले अनुमान गरेको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 19 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 3 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:46 भयो भने सूर्यास्त साँझ 5:49 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर।